हेलो नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ एनपी अनलाइन ब्लग्स। आज हामीसँग ब्लग्स छैन, आज हामीसँग अत्यन्त दुःखद खबर लिएर आएको छु म। तपाईहरुको माया र तपाईहरुको ले गर्नु भएको सपोर्ट सदैव हामीसँग रहिने रहन्छ र आजको लागि ब्लग भन्दा पनि एकदम दुःखद र हामीलाई सुन्दै मन छुने खबर लिएर आएको छु। हामी मानिस कति निर्दयी भएछौँ, हामी मानिस कति लोभी भएछौँ। एक दुई तोला सुनको लागि मान्छेले एक वर्ष अगाडि गाडिएको च्यान खनेर त्यहाँबाट सुन निकालिएको छ। यो सुन्दै हामीलाई अचम्म लाग्छ। यसरी सुरुङ खनिएर यो गरेको दृश्य देख्दा हामीलाई एकदम अचम्म लाग्यो कि कसरी आँट आयो मध्यरात 12 बजे, जुन कि हामी सोच्न पनि सक्दैनौँ। जहाँ अब एक दुई तोला सुनको लागि मान्छे यतिसम्म लोभी हुन्छ, यतिसम्म आँटिलो हुन्छ भन्ने हामीलाई सोच्न पनि सक्दैनौँ। र हामी देख्न सक्छौँ यो त्यति टाढा पनि छैन, यो हामी गाउँकै वरिपरि छ, गाउँ नै छ, घर बस्ती नै भएको ठाउँमा, घर बस्तीकै वरिपरि भएको यो च्यानलाई हामी प्रष्टसँग देख्न सक्छौँ। हामीले देख्न सक्छौँ यो एउटा मात्र एउटा रहेछ यहाँ, र यसरी सुरुङ जस्तो बनाएर एक छेउबाट खनिएको छ। र यहाँ मान्छेको पन्जाको छाप पनि मजाले देख्न सक्छौँ, पुरै ढेसिएर पुरै मेहनत गरेर गरिएको अवस्था छ। र हामी अलिकति नजिक गएनौँ किनभने यहाँ यस्तो अवस्थामा नजिक जान ठिक नहुने भएकोले गर्दा यो कस्तो आँट अचम्म छ। यहाँ देख्न सक्छौँ हामी साडीको बत्तु प्रष्टसँगले, साडी नै पुरै निकालेको थियो अरे। यहाँ देख्न सक्छौँ हामी कपडाहरू प्रष्टसँगले, यी कपडाहरू नै निकालिएको छ। कपडाहरू निकालेर कति वर्षको हुनुहुन्थ्यो होला उमेर? बुढी नै होला है हुनु त, लगभग 1 वर्ष भइसक्यो, 10 महिना। कानढुङ्ग्री अनि मडवारी अनि बुलाकी होइन सुनको लगभग कति 2-3 तोला थियो होला सुन, चाँदीहरू पनि चाँदी 18 तोला देख्न सक्छौँ कस्तो समय कस्तो आयो। हामी आफैलाई अचम्म लाग्दो समय आँट, पहिलो कुरा त म फेरि पनि भने आँट र यो यहीँ बासिन्दाको अनुसार लगभग 80 वर्ष क्रस होइन, 80 वर्ष पनि कट्नु भएको आमा लगभग 10 महिना भयो उहाँ खस्नु भएको, र 10 महिना पछाडि लाग्छ मलाई चाहिँ लाग्छ यो जो मलामी आएको थियो त्यतिखेर उसलाई सबै यो बारेमा थाहा थियो र उसले यो कता छ कसरी राखेको छ सबै थाहा भएरै उसले निकाल्यो कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने जो कोहीलाई त अब यसरी थाहा हुँदैन नि त। अनि यो काममा कुरा भएको थियो अरे हो, नुन तेल छुने बेलामा काममा यसरी पुरिएको छ, यसरी छ, यसरी निकाल्ने भनेको चाहिँ बिर्सिएछ भनेर चाहिँ कुरा भइसकेको थियो अरे क्या।
त्यही हो नि छत्तीस तोला त्यो पनि यस्तो अवस्थामा के अरू पनि हो होइन चोर्नु पहिलो कुरा त गलत हो तर अब यस्तो यस्तो उसमा अब हुन्छ नि डर हुन्छ अब हामीलाई अब राति साँझ साँझमै अब च्यानको वरिपरि घुम हिँड्नै मात्र डर हुन्छ होइन अब यत्रो आँट पुरै पन्जै छ हातको पन्जा ए लगभग यो हातको पन्जा तिनचोटि उ गरे जस्तो छ होइन तिन चारवटा यतापट्टि पनि छ होइन पन्जाहरू थुप्रै छ अचम्मको अब यो तरिकाले सुरु खनेर पुरै आँट कसरी यो यति गर्न त टाइम लागो नि सिधै खन्नै टाइम लाग्छ हामीलाई होइन अब यो यसरी यसो गर्नलाई त पुरै टाइम सुनिनु पर्ने यहाँ ढेस लागेको छ यस्तो खोल्सी छ खोल्सीबाट डर हुन्छ अब हामीलाई होइन खनेर पनि अब कसरी चाहिँ छिर होला क्या मैले अघि पनि भने कि यो लगभग मलामी जो मान्छे आएको थियो नि उसकै काम हो अरूको होइन यो किनभने कता के थियो सबै थाहा भएर हो लग हो यत्रो गरिसकेपछि उसले गर्नलाई गर्ने होइन त्यतिकै कि त साइडबाट खन्थ्यो कि त पल्लो छेउ छन्थ्यो यही छेउ खन्नु भनेको लगभग लगेकै छ लगिसकेको छ लगभग बाटो यताबाट आएको अघि पनि हो नि यो यता बाटो सानो बाटो छ यताबाट आए जस्तो अवस्था देखिन्छ देख्दाखेरि र हामीले अब अघि चाहिँ धेरै भिडभाड थियो अहिले चाहिँ केही कम भिडभाड देखिएको छ नजिकै जान अलिकति एलाउड छैन प्रहरीहरू आइपुग्नु भएको छैन अहिले यहाँ यस्तो अवस्थामा चाहिँ प्रहरीलाई बोलाउनु पर्ने अवस्था हो लगभग हुँदाखेरि चाहिँ अब यहाँ पुरै होइन यो त्यस्तो गाह्रो त होइन कि मजाले अनुसन्धान गर्ने हो भने भेटिन्छ त्यो मान्छे त्यस्तो किनभने डराइहाल्छ नि यत्रो भइसकेपछि डराउँछ
यता पनि सानो बाटो रहेछ, यो चाहिँ घर जाने बाटो रहेछ। हामी यस्तो स्वार्थी पनि नबनौँ, हामी यस्तो लोभी पनि नबनौँ जसले हाम्रो इज्जत जाओ, जसले हाम्रो पितृले सरापोस्। यो त पुरै पितृले सराप्ने काम भयो यहाँ। हामीले सानो कुरोको लागि यसरी हाम्रो ज्यान हाम्रो सबै कुरा त्याग्नु हुँदैन। यो एउटा म्यासेजेबल भिडियो बनाइरहेछ हामीले कि यस्तो गर्नुपर्छ, होइन यो यस्तो गर्नु राम्रो होइन भन्ने कुरा हामीले यो भिडियोबाट तपाईँलाई भन्न चाहिरहेको छु। यस्तो एउटा यो अत्यन्तै दुःखद खबर हो, यो अत्यन्तै नराम्रो खबर हो, यो अत्यन्त मन रुने खबर हो यो, होइन। त्यसर्थ हामीले यस्तो कुराहरू हामीले गर्नु हुँदैन। कृपया तपाईँलाई यो भिडियोमा कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला। र हाम्रो रहर होइन कि यस्तो भिडियो बनाएर खिच्ने, हाम्रो ब्लग्स हो, तर ब्लग्स हुँदा हुँदै पनि यस्तो भिडियो चाहिँ नबनोस्, यस्तो काम चाहिँ नहोस् हाम्रो समाजमा भनेर हामीले यो भिडियो बनाइरहेको छौँ। प्लिज तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट गरिदिनु होला, र यस्तो कुरा नहोस् भन्नको लागि सेयर गरिदिनु होला भिडियोलाई। प्लिज अलवेज रिमेन विथ एनपी अनलाइन ब्लग्स। र यस्तो दुःखद खबर हामी फेरि भन्नु नपरोस्, फेरि यस्तो दुःखद खबर ल्याउनु नपरोस् भन्ने आशा गर्दै गरौँ। अब पिङ कसले, अब अहिलेसम्म पुलिस त आइपुगेको छ होइन, होइन अब त्यो ए आयो ए आएर गयो के भन, यसो हेर होला म गर्नु के गर्नु फेरि पनि यसरी पुरै भित्रसम्म एकदम मजाले सुरुङ खनेर मजाले तिन चार तोला सुन चाँदी सकु चाँदी त अब 18 दुना भनेपछि त 36 भइहाल्यो लगभग। अब के त्यो अब लाउने बेला चाहिँ सम्झेर हुन्छ त्यो झिक भनेर हुन्छ, अब यसले त काम कहिले खस्यो भने त्यस्तो सोच्दैन मान्छेले, त्यस्तो होइन त्यही भएर कसैले केही भनेन क्या, अरू मान्छेले पनि गरिदिँदा हुन्थ्यो परिवारले मिलेन यस्तो अवस्थामा। त्यस्तो दिदी सामानहरू भनेको माया गरे पनि जेसुकै गरे पनि जसले जेसुकै भने पनि के गर्ने, बाहिरको मान्छे भन्नु भने भन्नु पर्ने भन्ने ठिकै छ, परिसकेपछि यस्तो थाहा हुन्छ होइन। यस्तो चाहिँ अब यो पहिलो सुरुवातको यस्तो घटना भयो, अब पछि पछि चाहिँ विकराल हुने सम्भावना हुन्छ यसलाई, अनि यो एकदम नराम्रो घटना यो तपाईँको यहाँ मात्रै पर्दैन हरेक कुरामा, यो अब एकचोटि छाप भयो नि त पहिलोचोटिको सुरुवात त्यहाँ फोरे रे उहाँ फोरे भन्दै पछि त एउटा सञ्जालै बन्छ यो खोल्ने। प्रथम कुरो पहिला कुरा त अब त्यो चिजहरू त्यहाँ हाल्नु पनि पहिला कुरा त अब यो हर्केलाई एकचोटि मैले यहाँ भन्दाखेरि त्यसले के भन्यो भने मेरो आमाको मेरो खुसी हो, कसैले त्यहाँ खोल्नु पाउँदैन, जता टाउको जता खुट्टा मेरो जिम्मा भन्यो क्या। त्यो भनेपछि म चाहिँ ल्याक्छु अरे, होइन भने हेर्ने सवालमा त मै थिएँ, फुलिएरो खोल्नु यो खोल्नु भने नछुनु है नछुनु, त्यस्तै टेन्सनमा होइन। भनेपछि त कुरो लिक त भयो, तर अब चाहिँ यो यिनै साइलेन्ट गरेर छ्याप्पै बनाउँ भनेर हामी चाहिँ परिवारै सबै यसरी बसेको, तर अहिले अचानक कटाडा त्यो कुरोहरू आयो होइन, एकदम पहिल्यै थाहा थियो क्या, एकदम एकदम 100% हो कि हेरिराखेको रहेछ, पहिल्यै थाहा थियो जानेको छ त होइन, टाउको त उतापट्टि थियो होइन, तर अब अलिकति लिक चाहिँ भएको हो, लिक भयो भने पनि अब हामीले अलिकति दोकान दोकान नगर्ने सक्यो त्यो उपाय छ, सक्यो भनेको पो कता अहिले यो अवस्थामा यो घटना पनि त्यति थिएन नि त, च्यान खन्ने पनि पहिला पहिला सुनेको मात्रै, प्रत्यक्ष
अनि टाउको उता यहाँबाट त पर गएर उद्देश्य उद्देश्य नै यो त्यही थियो होइन झिकिहाल्छ टाउको चाहिँ यतापट्टि छ टाउको यतापट्टि हामी नै यहाँ विवाद भएको थियो क्या टाउको पारि यता थियो र त यहाँबाट सुन हानेर पर भयो नत्र भने टाउको भयो हिँडिबाटै तान्न सक्थ्यो नि उठाएर त तर अनि कस्तो अनि त्यही घर होला रे ठ्याङ बजेको पनि थाहा सुँगुर त्यो त घर त्यही छ घरले कस्तो एक बिटा यहाँ यहीँ छ त घर पनि बाकुलो छ यहाँ पनि छ यतिको त चाल पाउने नै ठाउँ हो नि त कान्छा बार चाहिँ त्यहीँबाट पनि थाहा हुन्छ तर कसैले चाल नपाउने के भयो।